कोरियन भाषामा उच्च आधार गरेर बोल्दाखेरि पनि त्यही अनुसारको भिएसटीहरू पनि छ, त्यही अनुसारको पार्टिकलहरू पनि छन् है। पार्टिकल हो, पार्टिकलहरू चाहिँ कतिवटा भनेको जुन हाम्रो इ अथवा गा थियो नि हो, यसको अर्थ चाहिँ के हो त ले भनेर पढ्यौँ हो कि होइन। अब यसको अवस्थामा चाहिँ यसको ठाउँमा रिप्लेस गर्ने भनेको उच्च आधार शब्द बनाउनलाई चाहिँ होइन के छ हो, यसले चाहिँ ले भन्ने अर्थ लगाउँछ, यो चाहिँ उच्च आधार थी शब्द भनेर बुझौँ। अनि यस्तै प्रकारको अर्को छ, अर्को छ जुन एगे यसले लाई भनेर पढेका छौँ। अब यसलाई यसको पनि उच्च आधार शब्द चाहिँ के हो त, के हो ल हामी बुझौँ है त विस्तृत रूपमा है त। उच्च आधार शब्द बनाउने तरिकाहरू बुझ्नु, उच्च आधारशी शब्द पार्टिकलहरू चाहिँ एक नम्बरमा छ इरगा, इरगाको अर्थ चाहिँ ले, यसलाई रिप्लेस गर्छ उच्च आधार बनाउन केसले। अर्को एगे भनेको लाई, यसको यो उच्च आधार बनाउने उच्च आधार थि पार्टिकल चाहिँ के भनेर बुझ्नु पऱ्यो। अर्को उन्नुन भनेको, उन्नुन भनेको खासमा हामीले चाहिँ होइन, उन्नुन भनेको चाहिँ, उन्नुन भनेको चाहिँ होइन। अनि के अनि अर्को छ यो के नुन भनेको ले चाहिँ भन्ने अर्थ लाग्छ है त। यो के नुनले चाहिँ ले चाहिँ भन्ने अर्थ, यो उच्च आधार थिए अवस्थामा प्रयोग गरिन्छ, बुझ्नुभयो गाइस। अनि यो पनि खासमा यो उन्नुन पनि, अनि उन्नुन पनि खासमा उन्नुन अनि उन्नुन एगे अनि इरगा यो पनि सब्जेक्टमा लगाए पनि नलगाए पनि यसले कहिले अर्थ दिन्छ कहिले अर्थ दिँदैन भन्ने हुन्छ नि, यो यिनीहरू पनि एउटै हो, कहिले अर्थ दिन्छ कहिले अर्थ दिँदैन। सब्जेक्टमा लगाउँदा कहिले ले चाहिँ पनि हुनसक्छ नहुन पनि सक्छ हो। यसरी चाहिँ कोरियन भाषाको उच्च आधारित पार्टिकलहरू चाहिँ यो तिनवटाहरू छ। अर्को छ नाउनसँग लाग्ने उच्च आधारित शब्दहरू, नाउनसँग पनि लाग्ने उच्च आधारित शब्दहरू छ ल हेरौँ है त। छिप भनेको घर, अनि यो थेक भनेको पनि घर, यो छिपको उच्च आधारित शब्द चाहिँ थेक हो भनेर बुझौँ। अर्को आएछ फाप, फाप भनेको भात, फाप भनेको भात। अर्को छ भातको उच्च आधारित शब्द भनेको छिन्जी, छिन्जी बुझ्नुभयो, भातको उच्च आधारित छिन्जी, यो भनेको चाहिँ साधारण अर्थ भयो होइन, यो चाहिँ भने उच्च आधार शब्द गर्दाखेरि बोल्दाखेरि। अनि अर्को छ अर्को चाहिँ नाई भनेको उमेर, अब उमेरलाई चाहिँ उच्च आधारमा भन्दाखेरि के हुन्छ एनसे भनेर भनिन्छ। अर्को इरुम भनेको के हो त नाम, अब नामलाई फेरि उच्च आधारमा के भनिँदो रहेछ त सङ्हाम भन्नु रहेछ, बुझ्नुभयो। इरुम यो चाहिँ साधारण अवस्थामा यो चाहिँ उच्च आधार गरेर बोल्दाखेरि जुन हामीले कसैको नाम सोध्नु पऱ्यो भने आभन्दा ठुलो मान्छे बुवा हजुरबुवा आमा हजुरआमा सरहरूसँग है त। अर्को यो नाम भयो साधारण अर्थमा आफूभन्दा ठुलोलाई भयो आफूभन्दा सानोलाई सोद्धा पनि हुन्छ होइन, यो साधारण बोलीचालमा हामीले चाहिँ उच्च आधार गर्दाखेरि यो लाएर बोल्नुपर्ने हुन्छ। अर्को हेरौँ, अर्को छ अर्को छ के हो त सेङसिन, सेङसिन भनेको के हो त जन्मदिन होइन, सेङसिन भनेको जन्मदिन। अब यसको उच्च आधार चाहिँ के हो त
सेङ्गिल के हो त सेङ्गिल यसको दुइटैको अर्थ चाहिँ के हो जन्मदिन भनेको के हो त जन्मदिन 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 है त जन्मदिन यो चाहिँ उच्च आदर गर्दाखेरि प्रयोग हुनु पर्यो यो चाहिँ उच्च आदर प्रयोग गर्दाखेरिको प्रयोग गर्नु पर्यो भनेको क्या अब हेरौँ है त अब हामी हेरौँ कोरियन भाषाको नाउनको उच्च आधारीय शब्दहरू बुझ्नुभयो त यस्तै अगाडि अरू शब्दहरू पनि छन् जुन छ के हो त भिएसटीवाला जुन भिएसटीवाला जुन भिएसटीवाला भिएसटीवाला जुन क्रिया होइन क्रियावाला क्रियावाला होइन क्रिया क्रियावाला चाहिँ कतिवटा छ त हाम्रो 8 वटा छ है त 8 वटा 8 वटा चाहिँ क्रियावाला उच्च आधारित आफ्नै एउटा शब्दहरू सेन्टेन्सहरू छन् ल हेरौँ त्यसमध्येको छुदाको उच्च आधारित शब्द थुरिदा टक्र्याउनु छुक्ताको उच्च आधारित शब्द थोरा घाँसिदा सोर्गिउनु छादाको उच्च आधारित शब्द छुमु सिधा हो सुत्नु अनि मक्ता खानुको उच्च आधार चाहिँ थुसिदा था छाप्छु सिधा खाइबक्सनु माल हाँदाको कुरा गर्नु मालचुम हाँसिदा भने नि कुरै गर्नु हो अनि मानादा भनेको भेट्नु फेप्दा भनेको भेट्नु आफुदा भनेको बिरामी हुनु फेन छान हुसिदा भनेको के हो त बिरामी हुनु अथवा बिरामी होइसिनु भनेर बुझ्नु पर्यो के चाहिँ बुझ्नु पर्ने जरुरी छ भने यी शब्दहरूले दिने अर्थ एउटै हो तर एउटा उच्च आधार एउटा चाहिँ नर्मलमा बोल्दाखेरि प्रयोग गर्ने आधार हो जुन थोरिदा स्वर्गीय हुनु सुत्नु आइबक्सनु होइन कुरा गरिबक्सनु अनि भेट्नु बिरामी होइसिनु भन्ने चाहिँ उनीहरू उच्च आधार आफूभन्दा ठुलो मान्छेको लागि बोल्दाखेरि यो सेन्टेन्स लगाएर चाहिँ आधार गरेर बनाउन सकिन्छ यो थुसिदा चाहिँ इन्डिङ गर्दाखेरि यसमा प्लस बनिदा थप्ने हो कि बनिदा थपेर इन्डिङ गरिन्छ जस्तै के हुने भयो त थुसिम निदा हो के भयो त थुसिम निदा यसरी चाहिँ इन्डिङ हुन्छ यसरी चाहिँ इन्डिङ हुन्छ है त यसरी इन्डिङ हुन्छ अर्को छ छाप्सु सिधा छाप अनि सु सिधा अब यसलाई पनि इन्डिङ गर्दा के हुने भयो त छाप सु सिम्निदा हुने भयो कि यसको पनि छाप्सु सुम्निदा हुने भयो यो बनिदा चाहिँ लास्टमा जोडेर यसरी इन्डिङ गरिन्छ भन्न खोजेको सो गाइस यसरी नै सबै सेन्टेन्सलाई तपाईँले इन्डिङ गर्न सक्नुहुन्छ अनि यसको फेरि इन्फर्मल के छ भने अब यसपछिको यो खादालाई चाहिँ अब आधार उच्च आधार बनाउँदाखेरि के गर्नु पर्यो भन्ने कुरामा चाहिँ हुन्छ है अब यो खादामा चाहिँ यस्तो गर्ने हो के गर्ने सिधा थपेर अथवा उसिधा थपेर बनाउने हो यदि कन्सुनेन्ट इन्डिङ छ भने कन्सुनेन्ट इन्डिङ छ भने यो भवेल इन्डिङ छ भने यो यसरी हुन्छ ल जस्तै हेरौँ खादा होइन खादालाई उच्च आधार बनाउँदाखेरि के गर्नु पर्यो त खादालाई दा हटायो खा मात्र बाँक्यो अब यसलाई सी राखेर दा गरेर के भयो त उच्च आधारित शब्द भयो यो सिधा थप्यो अब यतिकै पनि नभइकन यसलाई पनि इन्डिङ गर्न पर्यो होइन इन्डिङ गर्न पर्यो इन्डिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ त खा अनि सी निदा हुने भयो कि बुझ्नुभयो खा सिम निदा के हो त
जानुहुन्छ भन्ने अर्थ लाग्छ, जानुहुन्छ भन्ने अर्थ लाग्यो, यसरी चाहिँ यो इन्डिङ हुन्छ लास्टमा। बनिरा लगाएपछि बल्ल चाहिँ यो सक्यो, एन्डिङ भयो भन्ने अर्थ लाग्छ। अर्को अर्को छ फेरि थात्ता। के हो त थात्ता भनेको? के हो त थुन्नु होइन त, थात्ता भनेको थुन्नु, बुझ्नुभयो? थात्ता भनेको थुन्नु, थात्ता भनेको थुन्नु। अब यो थात्तालाई बनाउँ त हामी, थात्ता, थात्ताको दा हटायो होइन, बाँकी रह्यो के हो, थात मात्र बाँकी भयो। अब यसमा कन्सोनेन्ट इन्डिङ भएको कारणले यो आयो उ सी दा, के हो त उसिदा, यो थुन्नुहुन्छ भन्ने अर्थ लाग्यो। अब यसलाई पनि यत्तिकै नभइकन यसलाई हटाएर बनिदा थप्नु पर्यो। अब बनिदा थप्दा के हुन्छ, था तु सी नि इदा हुने भयो क्या। यसरी यसरी चाहिँ फर्मल सेन्टेन्समा चाहिँ यो इन्डिङ भयो, र यसरी इन्डिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ अरू सेन्टेन्सहरूलाई, ती 8वटा बाहेकका सेन्टेन्सहरूलाई चाहिँ यसरी इन्डिङ गर्नुपर्छ। अर्को हेरौँ, त्यो त फर्मल बनिदा, बनिदा, अर्को सुम्निदा, सुम्निदा, यो भयो फर्मलको सेन्टेन्स भयो होइन। अब यसको पनि इनफर्मल सेन्टेन्स चाहिँ के हुन्छ त, इनफर्मल, इनफर्मल होइन, के हो त जस्तै अयो आयो जस्तै हो कि, अनि ययो जस्तै हो कि, बुझ्नुभयो? अब हेरौँ इनफर्मल, अब हामीले खादालाई इनफर्मलमा बनाउँ त उच्चारण कस्तो हुन्छ त, खा होइन, अब यो सिधा थप्यो होइन, अब यो सिधाको पनि दा हटायो होइन, बाँकी रह्यो के हो खासी। अब यो खासी, यो सी आएपछि के जोड्नु पर्यो, य जोड्नु पर्यो, त्यसपछि के हो त यो हुने भयो खास यो हो, यसरी हुन्छ। तर कोरियामा चाहिँ यो चाहिँ, यो चाहिँ कमै मात्रामा प्रयोग गर्छ। यसरी नै गर्ने हो भने प्राय कोरियामा चाहिँ, प्राय चाहिँ कोरियामा सबैभन्दा धेरै लागु हुनु भनेको इन्फर्मल चाहिँ यसरी हुन्छ ल त, खा से यो, यो के हो त खा से यो भने के हो त, यो चाहिँ बढी उपयोगी हुन्छ, खास यो जानुहुन्छ भन्ने अर्थमा यो चाहिँ हामीले अहिले प्रयोग गरिरहने हुन्छौँ इपिएस टपिक नेपाली बुकमा पनि, हामीले यसरी नै इन्फर्मलमा प्रयोग गरेर सेन्टेन्स बनाउँछौँ, खासे यो, बुझ्नुभयो? यसरी। अब अर्को हेरौँ हामी त, थुसिदाको के हो त, थुसिदा भने के हो त खानुहुन्छ भन्ने अर्थ लाग्यो। अब यसलाई इन्फर्मलमा हामी सिधै गरौँ, यो त यहाँनिर सिधा र उसिधा लगाइसिया, इन्फर्मलमा हेरौँ त, थु जस्ताको तस्तै, सी जस्ताको त्यस्तै, अब यसलाई यो थु से यो भयो भने बल्ल इन्फर्मल भयो कि। अब यहाँनिर से यो उसे यो भनेको त नहोस् भनेर पढ्या भनेर भन्नु होला, तर आफूभन्दा ठुलो मान्छेलाई आदर गर्दाखेरि इन्फर्मलमा चाहिँ यसरी सेन्टेन्स बनाएर से यो बनाइन्छ भन्न खोजेको। सो आजको भिडियो कतिको बुझ्नुभयो गाइज है? अब मैले चाहिँ मैले जानेको कुरा सिकाएँ, कतिको उपयोगी हो। सो आजको भिडियो यतिकै, खाम्सा खाम्सा हाम्निदा, होइन खाम्सा हाम्निदा।